विशेष गरी आज अरू विषयतिर कहिएन, यहाँ खोटाङ कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, केराताई कलाकार सङ्घ पनि हुनुहुन्छ, लगायत थुप्रै थुप्रै सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ। र अघि नै मैले जानकारी गराइहालेँ, 600 भन्दा बढी गीत सङ्गीतहरू बजाउन आइसकेका छन्, भ्युजको हिसाबले मिलियन क्रस गरेका। मेरो नसा नसामा एलम्बरको राग छ, मेरो नसा नसामा एलम्बरको राग छ, हरेक भाका बोलीमा मुन्धु मिलाया छ, हरेक भाका बोलीमा मुन्धु मिलाया छ। मेरो नसा नसामा एलम्बरको राग छ, हरेक भाका बोलीमा मुन्धु मिलाया छ। सर एउटा गीत फेरि सुनौ न, कहाँबाट टिपी ल्यायो, यो चलचित्र यारीको गीत निकै दर्शकले रुचाएको गीत पनि हो, तपाईँको जोडीको रूपमा मेलिनाजी हुनुहुन्थ्यो, आज मेलिनाजी हुनुहुन्न, तर मेल पार्ट चाहिँ एक टुक्रा सुनाइदिनुहोस् सर। कहाँबाट टिपी ल्यायो यो मायाको मौसम, यही मौसममा मरु लाग्छ पारुहाङको कसम, हौ पारुहाङको कसम। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकी नमा, पठाइदिनु है आमा गुन्द्रुकी नमा। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकी नमा, पठाइदिनु है आमा गुन्द्रुकी नमा। धेरै भयो आमाको हातको नखाको, यो छोरोले तुकाके माया नपाको, काखे छोरो लाठे भो, काखे छोरो लाठे भो, कस्तो दिनमा पठाइदिनु है आमा गुन्द्रुकी नमा, पठाइदिनु है आमा गुन्द्रुकी नमा। आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरु, फेरि पनि उपस्थित भइसकेको छु, म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजी मिश्रा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ चर्चित गायक रूपकुमार राईलाई, उहाँका दर्जनौ गीतहरू हिट भइसकेका छन्, चाहे राम साईजीको कुरा गर्नुहोस्, चाहे गुन्द्रुक किनामाको कुरा गर्नुहोस्, यस्ता यस्ता गीतहरू दर्जनौ गीतहरू हिट छन्। 600 भन्दा बढी गीतहरू रेकर्ड गराइसक्नु भएका चर्चित गायक रूपकुमार राईले पछिल्लो समय किराँत मिथकमा आधारित एउटा गीत सार्वजनिक गर्नुभएको छ, यति बेला चाहिँ यही गीतको विषयमा हामी कुराकानी गर्न लागिरहेको छौँ। स्वागत छ सर। के छ अहिले नयाँ गीत सार्वजनिक गर्नुभएको रहेछ, यो किराँत कल्चर सम्बन्धी यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न। यो गीत करुण पुमा राईले लेख्नुभएको गीत हो। यो गीत चाहिँ अब किराँती समुदायको पुर्खा र यो देशको चाहिँ राजा, किराँतीहरूको पहिलो राजाको रूपमा हुनुहुन्थ्यो जो एलम्बर, किराँतीहरूले माने आएको पुर्खा, पुर्खाको रूपमा राजाको मानेको एलम्बरको विषयको गीत हो। र एलम्बरदेखि यहाँसम्म आउँदाखेरिसम्मको हाम्रो दायित्वहरू, कर्तव्यहरू, आवश्यकताहरूको विषयको एउटा अलिक जिम्मेवार बोध गराउने खालको भावको गीत हो यो। गीतकार करुण कुमारले लेख्नुभएको, सङ्गीत मैले गरेँ र मैले नै गाएको। भर्खरै युट्युब मार्फत करुण कुमार राई, करुण राई च्यानलबाट पनि ल्याइएको छ र यो गीत चाहिँ
भर्खरै हिजो मात्र अस्तिको दिन बेलुकी मात्र रिलिज गरियो र यसलाई चाहिँ सामान्य ढङ्गले स्टुडियो भिडियोकै रूपमा मात्र लेखेको छ. सर यो गीत के अलिकति सुनौँ कि कस्तो छ अहिले माहौल चाहिँ गाउनु हजुर हजुर ए हुन्छ. यो गीत मेरो नसा नसामा एलम्बरको रहेको छ. हरेक भाका बोलीमा मन धुमिलाएछ सन्त छ. विशेष गरी मैले अघि भने हामी आफ्नो कर्तव्यप्रति जिम्मेवारीप्रति जहिले पनि एउटा फराकिलो भएर अनन्तसम्म जिम्मेवार हुनुपर्छ भन्ने जो मुन्दुम मान्ने चाहिँ हामी किराँतीहरू र समग्र मानव जातिप्रति नै चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने भावको गीत छ. मेरो नसा नसामा एलम्बरको रग छ. मेरो नसा नसामा एलम्बरको रग छ. हरेक भाका बोलीमा मुन्धु मिलाएछ. हरेक भाका बोलीमा मुन्धु मिलाएछ. मेरो नसा नसामा एलम्बरको रग छ. हरेक भाका बोलीमा मुन्धु मिलाएछ. एकदमै एकदमै मिठो यो किराँत मिथकमा मिथक जस्तै पनि एउटा किराँती संस्कारसँग सम्बद्ध भनेको के कसरी हुन्छ मिथक भन्दा पनि यो हामीले कतिपय हाम्रो इतिहासहरू हाम्रो विगतको वास्तविकताहरू खोज्नको लागि कतिपय चाहिँ हामीले मिथकलाई आधार बनाएर पनि खोज्नुपर्ने हुन्छ. मिथकलाई आधार बनाएर हाम्रो इतिहास कतिपय चाहिँ खोज अनुसन्धान गर्न पनि काफी छ. सर अहिले जस्तै तपाईँहरू पछिल्लो समय चाहिँ यो किराँत कल्चरसँग चाहिँ बढी नजिक भएको गीतहरू बाहिर ल्याइरहनु भएको छ. जस्तै नाना तायामा खियामा नाना तायामा भन्ने गीतहरू होस् होइन यो पनि तपाईँ कहाँबाट टिपी ल्यायो सर यो पछिल्लो समय भन्दा पनि सुरुदेखि नै अब किराँती गीतहरू त गाइरहेकै छु मैले. जस्तै मट्टीको कसम तर पनि अब एउटा समग्र एउटा कलाकारले किराँती मात्रै होइन गैर किराँती पनि समाजको समग्र विषयमा नै गाइरहेकै छ. र म एउटा किराँती हुनुको एउटा नाताले किराँती गीतहरू गाएको जति पनि गीतहरूको अलिक छुट्टै ढङ्गले फेरि नोटिस भएको अथवा श्रोता दर्शकहरूले रुटकुमार राईले चाहिँ किराँती गीत फल्न गायो राम्रो रहेछ यस अर्थमा यो भएको यो कोणको भनेर चाहिँ यो श्रोता दर्शकहरूले अलिक नोटिस गरिदिनु भएको छ माया गरिदिनु भएको छ. त्यसमा म आफूलाई एकदमै गर्व महसुस गर्छु. त्यो त यसो हुन्छ सर जस्तै तपाईँले 600 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ आजसम्ममा. हजुर अब त्यसमा 50 जति किराँत कल्चरसँग सम्बद्ध अथवा त्योसँग मिल्दोजुल्दो गीतहरू गाउनु भएको होला. त्यो भएर पनि अलिकति नोटिस भएको हुनसक्छ सायद. फेरि यस्तो पनि अब अहिलेको हाम्रो सामाजिक अवस्था समग्र नै हेर्दाखेरि अलिकति संस्कार संस्कृति विभिन्न संस्कार संस्कृति अथवा विभिन्न समुदायको चाहिँ एउटा भावना र अथवा समुदायलाई चाहिँ एउटा सम्बोधन गरेर बनाइएको गीतहरू पनि आउने क्रम छ. वास्तवमा सबै समुदाय सबै क्षेत्रको नै वास्तवमा एउटा पहिचान हुनुपर्छ भन्ने एउटा भाव पनि समाजमा जागृत गर्छ होइन. त्यसो भएकोले त्यो चेतनाको एउटा लहरले त्यो भावको लहरले पनि अब हामीले पनि किराँती गीतहरू पनि मैले पनि गाइरहेको छु. तर समग्रमा सबै क्षेत्र सबै समुदाय सबै विधाको चाहिँ वास्तवमा पहिचान र व्यवस्थित चाहिँ हुनु राम्रै हुन्छ होइन. त्यसले गर्दा नै खेरि पनि अब हामीले गीत सङ्गीत मार्फत जे जति एउटा पवित्र सोचले कोसिस गरेको हुन्छौँ एउटा सृजना गरेको हुन्छौँ आफ्नो मेहनत गरेको हुन्छौँ त्यसले समाजले कहीँ न कहीँ एउटा सकारात्मक योगदान पुग्छ भन्ने चाहिँ लाग्छ. जस्तै सर अब कुराकानी हामी बिचमा राख्दै गरौँला अलिकति तपाईँ गायक भएको नाताले गीतहरू नसुनाइकन त दर्शकहरूले चित्त नबुझ्ला होइन. एउटा गीत सुनौ न जस्तै मट्टीको कसमै गाउँ कि गर्छ यो केही एक अन्तरा चाहिँ
त्यसपछि हामी कहाँबाट टिभी लिएर सुन्नु सुन्नुपर्छ जस्तो लागिरहेछ. हुन त यहाँले सुँगुरे माया भ्युजको हिसाबले त मिलियन क्रस गरेका सुँगुरे माया जस्तो गीतहरू पनि छन् होइन, धेरै गीतहरू छन् यहाँको. रामसाईली सारा करोडौँ दर्शकले रुचाएको रामसाईली पनि छ. तर त्योभन्दा अगाडि यो आज भर्खरै यो किराँत कल्चरसँग नै सम्बन्ध भएको गीत सार्वजनिक गर्नुभएको नाताले फेरि यो मट्टीको कसम पनि धेरै रुचाएको गीतहरू हो. यो अलिकति सुन्नुहोस् सर. यो गीतको रचना चाहिँ सङ्गीत हाम्रो यो सामूहिक गीतहरू चाहिँ जितेन दाई र मैले लेडिज भोकलमा चाहिँ पार्वती र कलाजी मट्टीको कसम सिरो पर तिन चुल्हा तीर्थ धम मट्टीको कसम सिरो पर तिन चुल्हा तीर्थ धम हर बखत दाइनो भैरहुन् सुन्नी बापारुहन् सुन्नी बापारुहन् मट्टीको कसम सिरो पर तिन चुला तीर्थ धम हर बखत दाइनो भैरहुन् सुन्नी मापारुहन् निकै मिठो यो गीत धेरैले रुचाएको धेरैले थाहा नहुन सक्छ होइन रुखकुमार राईको स्वर तर यहाँ रुखकुमार राईको मात्रै होइन जितेन राईको यहाँले भनिहाल्नु जितेन राई वरिष्ठ गायक जितेन राई लगायत तपाईँहरूको टिमको हुनुहुन्छ सरला र कला महिला लेडिज भोकलमा चाहिँ पार्वती ए पार्वती र सरला राई नाना र कला तिनजना हुनुहुन्छ. मेल भोकलमा जेन्स भोकलमा चाहिँ जितेन हुन्छ. सर यो अनि यो गीत सङ्गीतको हिसाबले अहिले जुन सार्वजनिक भयो यो गीत होइन यसलाई कसरी लिनु भएको छ तपाईँले? यो गीत चाहिँ व्यापारिक गीतको रूपमा लिएको छुइनँ मैले र हामीले एउटा ऐतिहासिक गीत यो चाहिँ एउटा अभियान नै भन्यो हाम्रो समाजलाई समग्रमा र विशेष गरी किराँती समुदायलाई अलिकति जागृत बनाउने खालको अलिकति जिम्मेवार बोध बनाउने खालको आफ्नो इतिहासको अलिकति महसुस गराउन खोजेको भावको गीत हो. धेर थोर यसले केही न केही सकारात्मक असर दिन्छ पुग्छ भन्ने रूपमा लिएको छ मैले. अहिले चाहिँ के छ त अहिले मार्केटको हिसाबले धेरैले चाहिँ चटपटे तरिकाको गीतहरू निकालिरहेको छ अनि भ्युज कसरी कमाउने कसरी चाहिँ चर्चा पाउने भनेर चाहिँ धेरै सर्जकहरू त्यसरी त्यो हिसाबले अगाडि बढिरहेका छन्. तपाईँ चाहिँ तपाईँको अहिले भ्युजको हिसाबले भन्दा पनि एउटा ऐतिहासिक काम गरौँ भनेर अगाडि बढ्नु भएको छ. हजुर किन त्यतातिर चाहिँ लोभिनु भएन भ्युजको हिसाबतिर किन लोभिनु भएन? होइन अब एउटा कलाकारले सर्जकले आफ्नो सृजना तयार गर्दाखेरि विशेष त श्रोता दर्शकहरूलाई नै मध्यनजर गरेर गरिन्छ मनाइन्छ. फेरि त्यो मात्र पनि हुँदैन होइन श्रोता दर्शकलाई मात्र पनि मध्यनजर हुँदैन र अब सृजना जुन आफ्नो अनुभव ज्ञान जे छ त्यो चिजलाई पनि आफूले चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरालाई पनि लिएको हुन्छ. अब भ्युअर्स कति जान्छ अब अस्तिको दिन बेलुकी दुई दिन भयो होइन नयाँ च्यानल हो सरकारको च्यानलबाट नहालिएको तर भ्युज जति जाओस् तपाईँलाई त्यसको सरकार राख्नु भएन तर काम चाहिँ जीवन्त रहने खालको 15 दिन चलेर मर्ने खालको गीत होइन सदैव पछाडि पनि चलिरहने गीत सुनिरहने गीत एक ऐतिहासिक गीत बनाउनु यहाँ कोसिस त्यही नै हो र आशा पनि छ. तर
बिस्तारै भ्युज पनि जाला भन्ने आशा पनि आशा हुन्छ पक्कै यो आज मात्रै होइन बिस्तारै गइरहने भ्युज सर एउटा गीत फेरि सुनौ न कहाँबाट टिपी ल्यायौ यो चलचित्र यारीको गीत निकै दर्शकले रुचाएको गीत पनि हो तपाईँको जोडीको रूपमा मेलिना जी हुनुहुन्थ्यो आज मेलिना जी हुनुहुन्न तर मेल पार्ट चाहिँ एक टुक्रा सुनाइदिनु सर कहाँबाट टिपी ल्यायो यो मायाको मौसम यही मौसममा मरु लाग्छ पारुहाङको कसम हौ पारुहाङको कसम साह्रै मिठो चल्छ तयारीको अहिले सङ्ख्यात्मक भन्दा गुणात्मक भन्दा पनि अलिकति जस्तै क्वान्टिटी भन्दा क्वालिटीतिर बढी जोड दिए जस्तो लागिरहेको छ तपाईँको खासमा पक्कै पनि सर अब मेरो एउटा मान्यता भन्नु मेरो सल्लाह पनि हरेक चिज चाहिँ दीर्घकालीन हुनुपर्छ स्थायित्व हुनुपर्छ जो सत्यपरक हुनुपर्छ भन्ने नै हुन्छ होइन त्यसको मतलब फेरि माहौल ट्रेन्ड चाहिँ फेरि गलत छ भन्ने अलिकति त्यो मात्र हुनु पनि फेरि कमजोरी पनि होला म आफूले आफूलाई रियलाइज पनि गर्छु समय सन्दर्भ समाज परिस्थिति नै हो सबभन्दा ठुलो कुरा होइन तर त्यसभित्र मसँग त्यस्तो औडा चाहिँ छैन फेरि औडा नभएर होला होइन सब चिज छोडेर सब चिज त्यागेर गर्ने भन्दा पनि एउटा हुन्छ नि मध्यम मार्ग समय सन्दर्भ परिस्थितिलाई पनि र वास्तविकता पनि नछोड्ने त्यही त अहिले धेरै कलाकारहरू चाहिँ चर्चा कमाउन चाहन्छन् भाइरल हुन चाहन्छन् भ्युज धेरै कमाउन चाहन्छन् चाहे बुस गरेर होस् चाहे के गरौँ भ्युज धेरै देखाउन चाहन्छन् तर तपाईँहरू चाहिँ भ्युजसँग सरोकार नरहिकन ऐतिहासिक र इतिहास बोकेको गीतहरू गरिरहनु भएको छ र गर्न पनि चाहनुहुन्छ तपाईँहरू यतिले लागेको देखियो अहिले होइन पक्कै पनि सर अब कलाकारहरूले आफ्नो भ्युअर्स आफ्नो श्रोता दर्शकहरू प्रति लालायता त्यसै पनि भइन्छ सृजना गर्दाखेरि चाहिँ फेरि त्यससँगै जुन भाव र स्तरीयतालाई पनि समाउनु पर्छ नि त हरेक सिजनले एउटा एउटा विशेषता एउटा एउटा धाराले उठेकै हुन्छ होइन भले कुनै सिर्जनाको आफ्नो खालको प्रकृति र समाज र अहिलेको श्रोताहरूको चाहना र अहिलेको अवस्था ट्रेन्डले गर्दाखेरि कुनै भाइरल पनि भइहाल्ने बढी चलिहाल्ने होइन कुनै राम्रो सिर्जनाहरू पनि फेरि त्यसरी सोचे जस्तो नचल्ने त्यो पनि हुन्छ र यति बेलाको अवस्था साङ्गीतिक अवस्था अथवा गीत सङ्गीतको अवस्था सृजनाको अवस्था चाहिँ सहज पनि छ राम्रो पनि छ फाइदाजनक पनि छ त्यति नै अलिकति चुनौतीपूर्ण पनि छ होइन अब फेरि पनि आफ्नो श्रोता दर्शकहरूको चाहनालाई समाउने र पछ्याउने एउटा स्रष्टा कलाकारको एउटा दायित्व पनि हो चाहना पनि उद्देश्य पनि हो र फेरि सृजनाको एउटा स्तरीयतालाई पनि कायम राख्नु अथवा बलियो बनाएर लानु होइन यो समग्र विश्वको क्षेत्रलाई पनि एउटा बलियो बनाएर लानु पनि दायित्व नै हो अनि त्यसो भने त्यो चिजको व्यवस्थापन चाहिँ समग्र गीत सङ्गीत क्षेत्रले नै व्यवस्थित हुँदै जाने भएकोले गर्दा अहिले जहाँ छ यो प्रविधिको एउटा सहजता होइन श्रोता दर्शकहरूमा एउटा गीत सङ्गीतप्रतिको लगाव होइन माया त्यसो भएकोले यो क्रमसँगै राम्रो स्तरीय र व्यवस्थित हुँदै जान्छ भन्ने लाग्छ मलाई चाहिँ हुन्छ सर हामी कार्यक्रमको कलिकुरी अन्त्यतिर आएका छौँ विशेष गरी आज अरू विषयतिर गइएन यहाँ खोटाङ कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ केरात राई कलाकार सङ्घमा पनि हुनुहुन्छ लगायत थुप्रै सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ र अघि नै मैले जानकारी गराइहालेँ 600 भन्दा बढी गीत सङ्गीतहरू बजाउन आइसकेका छन् भ्युजको हिसाबले मिलियन क्रस गरेका थुप्रै छन् तर अहिले चाहिँ भ्युजको पछि नलाइकन राम्रो दिउँ र जानकारीमूलक दिउँ साहित्य सृजनाबाट चाहिँ समाज परिवर्तनको लागि समाज परिवर्तनमा टेवा पुर्याउने हिसाबले चाहिँ काम गरिरहनु भएको छ यहाँहरूको काममा हामी सम्मान गर्छौँ स्वागत गर्छौँ अब अन्तिममा सर एउटा गीत मैले यहाँलाई दिइनँ अब तपाईँले नै
एउटा दर्शकहरूको लागि भनेर विशेष गरी दर्शकहरूलाई डेडिकेट गरेर आफ्नै रोजाइमा सुनाइ दिनु सर, त्यसपछि हामी बिदा लिन्छौँ। हुन्छ, गीत त निकै सरलाई अब सर होइन सरको कामै गाउने हो नि त, गाउने रहने पनि मैले नगाउन सकिरहेको छु। फेरि पनि अब श्रोताहरू दर्शकहरूलाई श्रोताहरूले मन पराइदिनु भएको मेरो अलिक पुरानै गीत हो जो गुन्द्रुक किनामा यो गीत वास्तवमा हाम्रो नेपाली समाजको एउटा परिवेशको एउटा भाव समग्र भाव समेटेको गीत कविताई गोपाल राईले लेख्नुभएको र सङ्गीत पनि गोपाल राईकै अलिक पुरानै गीत होला, लगभग 8-10 वर्ष अगाडिकै गीत हो। म यो थोरै गुनगुनाउने कोसिस गर्छु। यो सहरमा पानी पिउ गाउँकै तिर्सना, यो सहरमा पानी पिउ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकी नमा, पठाइदिनु है आमा गुन्द्रुकी नमा, यो सहरमा पानी पिउ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकी नमा, पठाइदिनु है आमा गुन्द्रुकी नमा। धेरै भयो आमाको हातको नखाको, यो छोरोले तुकाके माया नपाको, काखे छोरो लाठे भो, काखे छोरो लाठे भो कस्तो दिनमा, पठाइदिनु है आमा गुन्द्रुकी नमा, पठाइदिनु है आमा गुन्द्रुकी नमा। पक्कै पनि निकै मार्मिक गीत सुनाउनु भयो यहाँले। सहरमा बसेर गाउँको गुन्द्रुक र किनामाको याद आउँछ, सायद धेरैलाई नै मनपर्छ यो गुन्द्रुक र किनामा भन्ने चाहिँ। यो गुन्द्रुक र किनामाको गीत सँगसँगै हामी बिदा पनि हुन चाहन्छौँ। यहाँले भर्खरै सार्वजनिक गर्नुभएको गीत जो छ होइन, त्यो अत्यन्तै राम्रो छ र सबैलाई एकपटक हेरिदिन, सुनिदिन र सुनिसके पछाडि कस्तो छ भनेर प्रतिक्रिया दिन पनि हामी हार्दिक अनुरोध गर्छौँ। सर, हामी अन्तिममा छौँ, हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? धन्यवाद सर। सर्वप्रथम त सम्पूर्ण मिडिया कर्मी साथीहरू, मिडियाहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अस्तिको दिन मात्र बेलुकी हामीले रिलिज गरेको यो गीत मेरो नसा नसामा एलम्बरको रगत छ हरेक भाका बोलीमा मन्दुमे लगाए छ, जुन गीतको लागि विभिन्न मिडियाहरूबाट चाहिँ सपोर्ट गरिदिइरहनु भएको छ, कभरेज गरिदिइरहनु भएको छ, प्रचार प्रसार गरिदिइरहनु भएको छ। र सम्पूर्ण श्रोता दर्शकहरूले पनि जे जति सुनेर मन पराइदिइरहनु भएको छ, धेरै सकारात्मक प्रतिक्रियाहरू दिइरहनु भएको छ। यसै गरी नै अझ माया र शुभेच्छा साथ आशीर्वादको अपेक्षा गर्छु। यो गीत मात्र नभएर तुरन्त केही मेरो अन्य नयाँ गीतहरू पनि आउँदैछ, निरन्तर यहाँहरूको साथ माया र आशीर्वादको अपेक्षा गर्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। समग्र नेपाली गीत सङ्गीतको अवस्था अथवा सृजनाको अवस्थाको जजमेन्ट निर्णायक भनेको श्रोता दर्शकहरू नै हुनुहुन्छ, त्यसले गर्दा सधैँ सधैँ यहाँहरूको साथ र सहयोग मागेको अपेक्षा गर्छु। धन्यवाद सर। हस्, थ्याङ्क यू सर। हस्, धन्यवाद।